पानीको बहाव उच्च भएसँगै सप्तकोशी ब्यारेजका 56 वटै ढोका खोलिएको छ। कोशीमा आइतबार 11:30 बजे पानीको बहाव 5,10,960 क्युसेस पुगेको छ। आइतबार बिहानदेखि पानीको बहाव प्रति सेकेन्ड 3,35,000 पुगेपछि ब्यारेजका 56 ढोका मध्ये 50 खोलिएको थियो। शुक्रबार र शनिबार लगातार वर्षा भइरहेका कारण आइतबार बिहानदेखि सप्तकोशीमा पानीको बहावले खतराको तह पार गरेको छ। कोशी ब्यारेजमा पानीको प्रवाह 1,50,000 क्युसेक नागेपछि खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। आइतबारबाट कोशी प्रदेशमा मनसुन सक्रिय भएको छ। बिहानैबाट वर्षा जारी रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी प्रदेशमा सक्रिय रहेको मनसुन बिस्तारै बाहिरिँदै गएको छ। सप्तकोशीमा आइतबार बेलुकासम्म पानीको बहावले खतराको तह पार गर्ने विभागले बताएको छ। सुनकोशी, अरुण र तमोर नदीमा पनि पानीको बहाव खतराको तह भन्दा माथि रहेको छ।